हेलो नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। आशा छ सन्चै हुनुहुन्छ होला सबैजना। अनि केही समयको ब्रेकपछि फेरि पनि भिडियो लिएर आइसकेको छु तपाईहरुको लागि। आज चाहिँ मैले यो भिडियोमा यो स्क्वायर सेप चाहिँ कसरी बुन्ने भनेर देखाउन गइरहेको छु। अनि नेक्स्ट भिडियोमा चाहिँ यो स्क्वायर सेपबाट ल्यापटप ब्याग कसरी बुन्ने भनेर अपलोड गर्नेछु। अनि त्यो भिडियो नछुटाउनुको लागि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। आज चाहिँ म यो मरुन कलरबाट बुनेर देखाउने छु। यो बुन्नुको लागि सुरुमा हामीले यसरी म्याजिक सर्कल बनाउनु पर्ने हुन्छ। अनि यो म्याजिक सर्कल बनाएपछि यो कुरुसले यसरी छिराएर यसरी तान्ने। अनि त्यसपछि दुईवटा चेन बुन्ने। यो एउटा चेन भयो। अनि एउटा चेन बुनिसकेपछि यो बटारेको धागोलाई मिलाउने। अनि यो मिलाएपछि चाहिँ अर्को चेन बुन्नेछौँ। यसरी मिलायो हैन। अब अर्को चेन बुन्नेछौँ। अनि यसरी दुईटा चेन भयो। अनि यो दुईटा चेन बुनिसकेपछि चाहिँ हामी यो सर्कलभित्र तीनटा डबल क्रोशे बुन्नेछौँ। डबल क्रोशे कसरी बुन्ने भनेर मैले भिडियोमा एकदमै स्लो गरेर देखाएको छु। यसरी बटार्ने। अनि यो सर्कलभित्र यसरी कुरुस लैजाने। अनि यसलाई यो धागोलाई यसरी तान्ने। अनि यो तीनटा पनि त सुरुमा यो दुईटालाई बुन्ने। यसरी दुईटाबाट धागो निकाल्ने। अनि फेरि दुईटा हुन्छ। अनि यो दुईटाबाट फेरि निकाल्ने। अनि यो चाहिँ एउटा डबल क्रोशेट भयो। यसरी नै तीनटा बुन्नु पर्ने छ। फेरि यसरी बटार्ने। अनि यसरी अब यो दुईटालाई अनि अर्को दुईटालाई यो दुईवटा भयो डबल क्रोशेट। अब फेरि एउटा यसरी। अनि यसरी यो एउटा सेट भइसक्यो। तीनवटा बुनिसक्यो। अनि अब चाहिँ फेरि चेन 2 बुन्नेछौँ। यहाँनिर चेन 1 चेन 2। अनि चेन 2 बुनेपछि फेरि तीनवटा अर्को सेट तीनवटा डबल क्रोशेट बुन्नेछौँ। यो एउटा भयो। अनि फेरि अर्को बुन्नेछौँ यहीँनिर। यसरी बटार्यो। अनि यसरी निकाल्यो। अनि यो दुईटालाई योसँग दुईटा डबल क्रोशेट भयो। अब एउटा दुईटा। अनि यो दुईटा सेट बुनिसक्यौँ। तीनटा अब गरेर दुईटा सेट। अनि फेरि चेन 2 हैन। अनि फेरि अर्को सेट तीनटा डबल क्रोशेट। अनि यो चाहिँ यस्तो चारपाटे हुन्छ नि त। त्यही भएर चारवटा बुन्नुपर्छ। हामीले यो चेन 2 बुनेको चाहिँ कर्नर भन्छ। चारवटा कर्नर बनाउनु पर्ने हुन्छ। यसरी यो तीनवटा भयो हैन। तीनवटा यो थर्ड सेट बुनिसक्यो। तीनटा सेट बुनिसक्यो। अब फेरि चेन 2। अब लास्ट सेट बुन्नेछ। फेरि डबल क्रोशे तीनटा। यो एक भयो हैन। 2 अनि यो 3। अनि यो यसरी तीनटा बुनिसकेपछि चारवटा भयो नि त। 1 2 3 चारवटा सेट भयो हैन। अनि चेन 2 फेरि। अब यो गोलोलाई टाइट गरिदिने यसरी तानेर। यो टाइट गरिसकेपछि सुरुमा बुनेको डबल क्रोशे छ नि यो चेन 1 2 भयो नि। अनि यो डबल क्रोशे भयो नि त। अनि यहाँनिर लगेर हामीले स्लिप स्टिच बुनेर यो राउन्डलाई चाहिँ बन्द गरिदिनेछौँ। सकाउनेछौँ यसरी। अनि यो धागोलाई यसरी निकाल्ने। अनि यही धागोलाई फेरि यता निकाल्ने। अनि हाम्रो राउन्ड 1 चाहिँ कम्प्लिट भयो। हेर्नु यो चारपाटे देख्यो नि त। अब हामी राउन्ड 2 बुन्नेछौँ। सरी राउन्ड 2 को लागि पनि सुरुमा दुईटा चेन एउटा दुईटा हैन। अनि यो अघि तीनटा बनेको थियो नि त्यहाँ चाहिँ एउटा डबल क्रोशेट। एउटा घरमा एउटा गरेर तीनवटा। यो सुरुको घरमा एउटा डबल क्रोशे भयो। अर्को घरमा दुईवटा। अनि अर्को घरमा तीनवटा भयो हैन। तीनवटा डबल क्रोशे बुनिसकेपछि अनि हामीले यो अघि बनाएको कर्नर थियो नि चेन 2 बुनेर हो यसमा बुन्नेछौँ। अब यो कर्नरमा चाहिँ सुरुमा दुईटा डबल क्रोशेट।
यो एउटा भयो अनि यो दुईवटा भयो हैन। दुईटा डबल क्रोसेट बुनिसकेपछि चेन 2 अनि फेरि दुईटा डबल क्रोसेट त्यही कर्नरमै। अनि मैले बोलेको चाहिँ तपाईहरुले बुझ्नु भएन भने चाहिँ मुनि सबटाइटल लेख्दिएको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। त्यो हेर्यो भने चाहिँ तपाईहरुलाई अलिकति बुझ्न सजिलो हुन्छ होला। अनि यसरी कर्नरमा दुईटा डबल क्रोसेट चेन 2 दुईटा डबल क्रोसेट बुनिसकेपछि यो तीनवटामा फेरि एउटा एउटा गरेर तीनवटा डबल क्रोसेट बुन्नु होला। अनि तीनटा डबल क्रोसेट बुनिसकेपछि फेरि यो कर्नरमा 2 डबल क्रोसेट चेन 2 2 डबल क्रोसेट बुन्ने छौ। कर्नरमा चाहिँ सेम हो। यो 1 डबल क्रोसेट भयो एउटा अनि फेरि अर्को अनि चेन 2 फेरि त्यहीनेर दुईटा डबल क्रोसेट है। अनि यो कर्नरमा बुनिसकेपछि फेरि यो भागमा तीनटा डबल क्रोसेट एउटामा एउटा एउटामा एउटा गरेर तीनवटामा बुन्नु होला। यो एउटा भयो, यो 2 अनि यो 3 अनि यो तीनटा डबल क्रोसेट बुनिसकेपछि फेरि कर्नर आउँछ। कर्नरमा यो कुनामा सेम दुईटा डबल क्रोसेट चेन 2 दुईटा डबल क्रोसेट गरेर बुन्नु होला। अनि यो कर्नर पनि बुनिसकेपछि फेरि यहाँ तीनटा डबल क्रोसेट एउटामा एउटा एउटामा एउटा गरेर तीनवटा यो एउटा भयो, यो दुईटा अनि त्यसपछि यहाँनिर तीनवटा बुने। अब यो कर्नरमा हामीले फेरि 2 डबल क्रोसेट चेन 2 2 डबल क्रोसेट बुन्ने है। यो 1 भयो 2 भयो, अब चेन 2 1 2 हैन अनि फेरि 2 डबल क्रोसेट यहाँनिर यो 1 भयो अनि यो 2 भयो। अनि यति बुनिसकेपछि अब यो सुरुको घरमा लागेर अघिको जसरी सुरुमा बुनेको डबल क्रोसेटमा यो चेनमा नभएर यहाँ स्लिप स्टिच बुनेर यो राउन्डलाई पनि क्लोज गरिदिने। यसरी तान्यो अनि यही धागोलाई यता तान्यो अनि हाम्रो राउन्ड 2 पनि कम्प्लिट भयो। यस्तो बनिसक्यो। अब हामी राउन्ड 3 बुन्ने छौं। अब हामी राउन्ड 3 बुन्ने छौं। राउन्ड 3 मा पनि सुरुमा दुईटा चेन, अब यहाँनिर 5वटा डबल क्रोसेट एउटा घरमा एउटा एउटा घरमा एउटा गरेर यो एउटा भयो, अघिल्लो घरमा दुईटा, त्यसको अघिल्लो घरमा 3वटा, त्यसको अघिल्लो घरमा 4वटा भयो अनि त्यसको अघिल्लो घरमा 5वटा भयो। यसरी 5वटा बुनिसकेपछि फेरि यो कर्नर आउँछ यहाँनिर हैन। यो कर्नरमा अघिको जसरी नै चेन 2 हैन सरी 2 डबल क्रोसेट चेन 2 2 डबल क्रोसेट सबै कर्नरमा सेम गरेर नै बुन्ने हो। यो दुईटा डबल क्रोसेट भयो चेन 2, अब फेरि त्यहीँनिर दुईटा डबल क्रोसेट गरेर बुन्ने। यो एउटा अनि यो दुईटा कर्नर बुनिसकेपछि अब हामी यहाँ बुन्ने छौं। अब यहाँनिर चाहिँ 7वटा डबल क्रोसेट 7वटा घर छ अनि एउटा घरमा एउटा एउटा घरमा एउटा गरेर 7वटा डबल क्रोसेट बुन्ने हो।
यसरी अब तपाईले लगभग यो प्याटर्न चाहिँ बुझिसक्नुभयो होला कसरी बुन्ने भनेर सबैमा सेम नै हो तपाईहरुलाई जत्रो साइजको बुन्नु मन पर्छ त्यतै साइजको बुन्ने यसरी नै कहीं घटाउनु बढाउनु पर्दैन कर्नरमा त्यो चेन के रे दुईटा डबल क्रोशे चेन टु दुईटा डबल क्रोशे बुन्छौं नि त त्यहीबाट बढ्ने हो अनि सरासर यसरी नै बुन्ने यसरी 7वटा डबल क्रोशे बुनिसकेपछि फेरि यो कर्नर आउँछ अनि सेम रिपिट गरेर पुरै राउन्ड बुन्नु होला है तपाईहरुले यो कर्नरमा दुईटा डबल क्रोशे चेन टु दुईटा डबल क्रोशे अनि फेरि त्यो बिचको भागमा 7वटा डबल क्रोशे त्यसरी गरेर अन्तिमसम्म बुन्नु होला अनि भिडियो लामो हुन्छ भनेर म थोरै भिडियो चाहिँ काटेर हाल्दिन्छु यसरी नै बुनेर यहाँसम्म ल्याउनु होला अनि यहाँ पुगेपछि म तपाईहरुलाई देखाउने छु मेरो चाहिँ यो कर्नर बुनिसके अब यो अन्तिममा दुईटा घर बाँकी छ यो दुईटा घरमा पनि एउटा घरमा एउटा एउटा घरमा एउटा गरेर दुईटा डबल क्रोशेट बुन्नु होला यहाँ दुईटा घर छ नि त यो कर्नर बुनिसकेपछि यहाँ दुईटा डबल क्रोशेट यो सुरुको घरमा एउटा भयो हैन अनि यसको अघिल्लो घरमा एउटा अनि यति बुनिसकेपछि अब स्लिप स्टिच बुन्ने अघिको जसरी नै यो दुईटा चेन भयो यो डबल क्रोशे बुनेको घरमा लगेर यसरी स्लिप स्टिच बुनेर यो राउन्ड पनि कम्प्लिट गरिदिनु होला यस्तो भयो अब नेक्स्ट राउन्डमा पनि सेम प्याटर्न हो राउन्ड फोरमा पनि चेन टु बुन्ने यहाँदेखि यहाँसम्म डबल क्रोशे बुन्ने जतिवटा घर भए पनि एउटा घरमा एउटा एउटा घरमा एउटा गरेर 20 डबल क्रोशे बुनिदिनु होला यसरी हैन एउटा घरमा एउटा गरेर बुनिरा छु मैले तपाईहरुले पनि यसरी नै बुन्नु होला सरी यसरी बुनिसकेपछि यो कर्नर आएपछि यो कुनामा अनि कुनामा चाहिँ फेरि दुईटा डबल क्रोशेट चेन टु दुईटा डबल क्रोशेट बुन्ने अघिको सेम अघिकै जसरी यसरी दुईटा बुन्ने हैन अब चेन टु अब फेरि दुईटा एउटा यो दुईटा अनि त्यहाँदेखि बाँकी फेरि यो जतिवटा घर छ एउटा घरमा एउटा एउटा घरमा एउटा गरेर डबल क्रोशेट बुन्नु होला यसरी एउटा बुन्यो त्यसको अघिल्लो घरमा अर्को बुन्यो यसरी नै पुरै राउन्ड बुन्नु होला अनि फेरि पनि भन्दैछु तपाईहरुलाई अझै ठुलो मैले बुनेको भन्दा ठुलो बनाउनु छ भने पनि यसरी नै रिपिट गरेर कति राउन्ड बुन्नुहुन्छ त्यति ठुलो बन्छ यहाँसम्म बुन्नु होला मैले यो पनि भिडियो काटेर हाल्दै अब यो लास्टमा यहाँ पुग्यो हैन अब यहाँनिर यो बाँकी भएको घरमा पनि एउटा एउटा डबल क्रोशेट बुन्ने छौं यो एउटा भयो अघिल्लो घरमा दुईवटा अघिल्लो घरमा 3 अनि त्यसको अघिल्लो घरमा 4 अनि त्यसपछि अघिको जसरी नै यो चेनलाई छोड्ने अनि यसमा चाहिँ हामी स्लिप स्टिच बुन्दैनौं अब मैले यतिसम्म मात्रै बुन्ने छु त्यसैले गर्दा मैले धागो काट्दै यो भन्दा ठुलो बुन्ने छैन अनि यसरी धागो काटे अनि यस्तो बन्यो अब यहाँनिर यो सियोले सिलाएर यो चाहिँ इन गर्दिन्छु सियोले सिलाएर यसरी इन गर्दाखेरि चाहिँ कहाँनिर अन्त्य भएको भनेर देखिँदैन मैले भिडियोमा देखाएको जसरी नै सिलाउनु होला तपाईहरुले पनि यसरी सिलायो अनि यो बिचबाट छिराएर यता यसरी निकाल्यो हैन अनि त्यसपछि यसरी यहाँनिर इन गरेको भनेर देखिँदैन अनि सफा देखिन्छ नि त अनि यो बाँकी धागोहरुलाई चाहिँ यसरी भित्र भित्र छिराएर काटेर फाल्दिनु होला लुकाएर भित्र छिराउनु होला कसरी गाँठो पार्ने भनेर कसरी भित्र छिराउने भनेर भिडियोमा देखाए जसरी गर्नु होला यसरी अनि मैले अब नेक्स्ट भिडियोमा चाहिँ अघि नै भनेको छु ल्यापटपको कभर बनाउने छु योबाट भनेर तपाईहरुले योबाट ल्यापटप कभर मात्र नभएर ब्याग एयरपड कभर अनि जे पनि स्वेटरहरु बनाउन मिल्छ अनि म पछि पनि बनाएर देखाउने छु तर नेक्स्टमा चाहिँ मैले ल्यापटप कभर बनाउने छु भनेर यो चाहिँ 3टा कलरको बनाउँदै छु अनि तपाईहरुले पनि
यो सर्कल चाहिँ बनाउनु सिकिराख्नु होला अनि नेक्स्ट भिडियोमा म ल्यापटप कसरी बनाउने भनेर देखाइहाल्छु अनि यो बिचको भाग छ नि यसलाई पनि टाइट गरेर बनाउनु होला अनि यसरी टाइट बनाएर यसरी भित्र छिराएर गाँठो बान्दिनु होला अनि तपाईहरुले मेरो भिडियो हेरेर बुन्नु सिक्नु भयो होला भन्ने मैले आशा गरेको छु यदि तपाईहरुले बुन्नु सिक्नु भएन भने मलाई कमेन्टमा भन्नु होला यो कुरा चाहिँ मैले बुझिन कसरी गर्ने या अर्को पालि अलि बुझ्ने गरीले यसरी बनाउँदा चाहिँ बुझ्छु होला भनेर भन्नु होला अनि तपाईहरुलाई यदि मेरो भिडियो मन पर्यो भने चाहिँ तपाईहरुको नजिकको साथीहरु फ्यामिली कोलाई चाहिँ यस्तो बुन्नमा चाहिँ एकदमै मन पर्छ बुन्न मन पर्छ उहाँहरुलाई शेयर गरिदिनु होला अनि लाइक पनि गरिदिनु होला मेरो भिडियोलाई अनि अर्को भिडियो नछुटाउनुको लागि चाहिँ मेरो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला अनि अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद मैले चाहिँ यसरी तीनटा कलरको यति बनाएको छु नेक्स्ट भिडियोमा भेटौँला यसरी अनि अहिले यो बुन्ने कुराहरु चाहिँ एकदमै ट्रेन्डिङमा छ तपाईहरुले पनि सिक्नु होला अल्छी नगरिकन अनि फेरि पनि धन्यवाद अहिलेसम्म हेरिदिनु भएकोमा